तपाईँलाई थाहा नै छ अब हुनेसँग माग्छौँ, दयालुसँग माग्छौँ, दातासँग माग्छौँ, असहाय अपाङ्ग अनाथलाई दिने गरेर दिन बितेको छ। तपाईँ आफैमा सामान्य परिवारको मान्छे हुनुहुन्छ। तपाईँलाई यस्ता असहाय अशक्त दिनदुखीहरूलाई सहयोग गर्नुपर्छ भन्ने खालको उत्साह कहाँबाट आयो अथवा त्यो विचार कसरी आयो? होइन, कतिपय कुराहरू कस्तो हुन्छ भनेपछि अब पढेर सिकेका मान्छेहरू पनि छन् नेपालमा होइन। अब यो विश्वमै भनौँ कतिपय पढेर सिकेका मान्छेहरू छन्। म पढेर होइन, कतिपय अब एउटा थ्योरी गरेर थेसिस गरेर अब यो क्षेत्रमा आएका मानिसहरू पनि हुनुहुन्छ। उहाँहरूले पनि राम्रै काम गर्नुभएको छ, मैले उहाँहरूले पनि राम्रो काम गर्नुभएको छ मैले भन्दिनँ। तर म पढेर होइन, म पढेर आएको हो। म यस्तो गरिब परिवारको मान्छे हो जसले मलाई जुन खालको मैले जीवनयापन गरेँ त्यो जीवनयापन जुन अप्ठ्यारो तरिकाले मैले गरेँ, मेरो बाल्यकाल अब मेरो अलिकति यो युवा कालमा जुन मैले भोगेँ, जुन पीडा भोगेँ, त्यो पीडाले मलाई यो क्षेत्रमा ल्याएको हो। मैले तपाईँहरूलाई भन्नुपर्दा म यस्तो परिवारको मान्छे हो, मैले 18 वर्ष पुगेपछि मात्रै चप्पल लाएको हुँ। त्यति बेला हात्ती साप चप्पल आउँथ्यो, यति मोटो हुन्थ्यो। तपाईँले कति देख्नुभयो, तपाईँ अलिक पछिको मान्छे, त्यो मैले आफै पनि लगाएको छु। हात्ती साप चप्पल आउँथ्यो। त्योभन्दा अगाडि यो टायरको चप्पल, 18 वर्ष पुगिसकेपछि मैले टायरको चप्पल लगाएको हुँ। र कपडा कस्तो हुन्थ्यो हाम्रो भन्नुहुन्छ भने, हामी अब परिवारमा 7 भाइ है। अब बुवाको अवस्था, आर्थिक अवस्था एकदम नाजुक। अब कहिलेकाहीँ चाहिँ प्यान्ट तलबाट फाट्यो भनेपछि अलि माथिबाट काटेर हाफ प्यान्ट बनाउनु पर्ने, कहिले चाहिँ पछाडि हिपबाट चाहिँ प्यान्ट फाट्यो भने त्यही तल काटेर माथि लिएर टाढो हालेर लाउनु पर्ने। यो जीवन बाँचेको मान्छे हुँ म। यस्तो तरिकाले म हुर्केको मान्छे हो। अब पछि मेरो चाहिँ अब म जान्ने सुन्ने भइसकेपछि, अलिकति चाहिँ अब मेरो चेतनाको विकास भइसकेपछि म केही वर्ष, धेरै वर्ष म अब अहिलेको यो जो अब मैले जीवन परिवर्तन गरेँ भन्दै मैले पनि राम्रो खाँदै राम्रो लाउँदै हिँड्नेमै म तल्लीन भएँ। तर त्यही बिचमा मैले देखेँ अब यस्तो अब पुसमाको एउटा कठ्याङ्ग्रिने जाडोमा पनि जो बालबालिकाहरू लुकलुक काम्दै है, जो गरिबका बालबालिका हुन्, जो असहाय बालबालिका हुन्, जो अनाथ बालिका, ती बालबालिका चाहिँ लुक काम्दै स्कुल आएको अथवा लुक काम्दै चाहिँ त्यो घाँस दाउरा गर्न गएको देखिसकेपछि मैले यो अभियान कसरी सञ्चालन गरेँ त भन्नुहुन्छ, अब मैले यी बालबालिकाको नाङ्गो ढाक्नुपर्छ। अब मैले यी बालबालिकालाई जाडोबाट बचाउनुपर्छ। अब मैले यी बालबालिकालाई भोकबाट बचाउनुपर्छ। अब मैले यी पढ्न नपाएका बालबालिकालाई मैले पढ्ने अवसर दिनुपर्छ भन्ने दृष्टिकोण अथवा भन्ने हेतुले म यो क्षेत्रमा आएको हुँ। पछि गएर मैले चाहिँ अब असहाय, गरिब, अपाङ्गहरू, एकल महिला, ज्येष्ठ नागरिकहरूलाई पनि हामीले चाहिँ हाम्रो राउटे लोकमुख सीमान्तकृत वर्ग उत्थान प्रतिष्ठान नेपालको तर्फबाट हामीले चाहिँ उनीहरूलाई पनि प्रत्यक्ष राहत पुग्ने कार्यक्रम त हामी अहिले गर्दैछौँ। तर म खासमा बालबालिकाको दुःख देख्न नसकेर यो क्षेत्रमा आएको हुँ र मेरो बालापन पनि त्यस्तै दुःखमा बितेको हुँदा म त्यतातिर उत्प्रेरित भएको। भनेको गरिब हुँदाको पीडा आफूसँग पनि छ होइन त? त्यसकारण सहयोगको लागि तपाईँ जुटिरहनु भएको छ, त्यो अभियानमा लाग्नु भएको छ। हजुर हजुर। तपाईँले फेसबुकमा हालेको मैले देख्ने गरेको छु, बालबालिका, अशक्त, अपाङ्ग, वृद्धहरूलाई सहयोग गरेको देखिन्छ। फेसबुकमा तपाईँले हालिराख्नु भएको हुन्छ। कोहीसँग तपाईँले सहयोग लिँदै गरेको, कतै दिँदै गरेको तपाईँले फेसबुकमा राखिराख्नु भएको हुन्छ। तपाईँले सहयोग माग्दै हिँड्नुहुन्छ कि तपाईँलाई सहयोगी मनहरूले तपाईँलाई आफै खोज्दै पछ्याउँदै आउँछन् कि तपाईँ आफै खोज्दै जानुहुन्छ? होइन, अब यसको सुरुवात, अब हरेक कुराको सुरुवात अलिक कठिन नै हुन्छ, कठिन खालकै हुन्छ है। अब 2068 सालमा राउटे लोकमुख सीमान्तकृत वर्ग उत्थान प्रतिष्ठान नेपालमा बसेर जुन राउटेका लागि अब सेवा गर्ने मैले अवसर पाएँ, त्योदेखि नै मलाई कस्तो भयो त भने अलिकति बाटो अलिकति खुल्ला जस्तो हुँदै गयो है। बाटो अलिकति पहिला साँघुरो थियो, म कसैसँग माग्न सक्दैन थिएँ है, कसैलाई केही अनुरोध गर्न सक्दैन थिएँ। म त्यो राउटे लोकमुख सीमान्तकृत वर्ग उत्थान प्रतिष्ठान नेपालमा गइसकेपछि त्यहाँबाट मैले माग्न सिकेँ है। माग्न सिक्ने क्रममा अब पहिला राउटेका लागि मागियो, त्यस पछाडि गन्धर्व, अनि बादी जाति, मुसहर, अनि यता तराईमा गएर तपाईँको कुशवाडिया जाति, यिनीहरूको लागि माग्न थालियो।
त्यस पछाडि 2073 सालको हाम्रो साधारण सभाले के गर्यो भने राउटी लोपोन्मुख सीमान्तकृत वर्ग उत्थान नेपालको साधारण सभाले के गर्यो त भन्नुहुन्छ नि नेपालका अनाथ अपाङ्ग असहाय नागरिकलाई पनि अरू जे जातिका भए पनि जुन क्षेत्रका भए पनि माग्ने र उनीहरूलाई सहयोग गर्ने भन्ने निर्णय गरिसकेपछि म यो क्षेत्रमा आएँ। यो क्षेत्रमा आउनुपर्दा म तपाईँलाई एउटा गतिलो मलाई एउटा स्मरण तपाईँको पर्सनली मलाई एउटा गतिलो समयको स्मरण गराए कि म कुनै कारणले प्रावि टुनापानी यो तुलसीपुर 3 महानगरपालिका वार्ड नम्बर 3 को टुनापानीमा छ विद्यालय प्रावि टुनापानीमा गएको थिएँ। त्यो अरू थप त्यो विद्यालयमा पनि म गएको होइन तर अन्त जाने काममा जाँदाखेरि त्यो विद्यालयमा पसिसकेपछि त्यहाँ 7 जना बालबालिका मैले यस्तो देखेँ कि यो पुसको महिना लुक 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 काँपेर कक्षा कोठामा बसिरहेको एउटा पातलो एउटा स्कुल ड्रेस तपाईँले देख्नु भएको छ एउटा सेतो एउटा सर्ट एउटा निलो चाहिँ अब मेडी अथवा प्यान्ट लाएर लुक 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 काँपेको त्यो देखिसकेपछि होइन है मैले यिनका लागि पनि माग्नुपर्छ भन्ने मैले आफै भित्रभित्रै होइन आफ्नै मनमा निर्णय गर्छु। माग्ने कसलाई त होइन माग्न त्यति सजिलो पनि छैन अनि दिने हो कि होइन माग्ने कसलाई त भने अनि सोच्दै गए 3 दिन पछाडि मैले एउटा हिम्मत गरेँ अब मैले माग्नुपर्छ। कोसँग माग्ने त भने तुलसीपुर 3 मै रहेका एउटा युवा व्यवसायी हुनुहुन्छ अजय गिरी उसको नाम हो बाबु हो मेरो है उसलाई मैले आफ्नै छोरा जस्तो मान्छु उसको बुवाको मृत्यु भइसकेको छ त मैले आफ्नै छोरा जस्तो मान्छु कि आजभोलि उसलाई मैले आँट गरेँ अजय गिरीलाई होइन अजय गिरीलाई भने बाबु मलाई त यो 7वटा ज्याकेट किनेर देऊ त म प्राइभेट टुर्नामेन्टमा लगेर चाहिँ यो म उनीहरूलाई दिएर आउँछु यिनी यस्ता बालबालिकाहरू लुकलुक काँपिराखेका छन्। उसले भन्यो मलाई मैले ड्राई मागेँ यसले दिन्छ कि दिँदैन भनेर ड्राई मागेँ उसले भने किन अङ्कल 7वटा मात्र किन 25वटा दिन्छु अङ्कल भन्यो कि अनि उसले 25वटा ज्याकेट मलाई उपलब्ध गरायो त्यो लगेर म प्राइभेट टुर्नामेन्टमा गएँ र ती बालबालिकाहरूलाई पहिराइसकेपछि मलाई एउटा किसिमको आँट के भयो त भन्नुहुन्छ भने एउटा किसिमको पहिचान मैले के गरेँ त भने होइन है यहाँ इमान्दारीपूर्वक काम गर्ने मान्छेलाई सहयोग गर्ने मान्छेहरू छन् सहयोग गर्ने मान्छेहरू रहेछन् भन्नेमा म पुगेँ र मैले त्यही दिन एउटा वृद्धको फोटो राखेर मैले चाहिँ फेसबुकमा अपलोड गरेर सहयोग मागिसकेपछि उहाँहरूले सहयोग उपलब्ध गराउनु है। आजभोलि कुरा गर्नुभयो तपाईँहरूले कतिपयलाई मैले अब थोरैलाई मैले आफै माग्ने गरेको छु मुखै हालेर माग्छु मैले तर धेरैले के गर्नुहुन्छ भने मेरो मेसेन्जरमा आएर लौ त्यस्तो कतै दिन दुखीहरू हुनुहुन्छ भने हाम्रो तर्फबाट हामी यो सहयोग गर्न चाहन्छौँ अथवा हाम्रो घरमा यस्तो किसिमको हामी चाहिँ एउटा फेस्टिभल मनाइराखेका छौँ जस्तो किसिमको कि जस्तो जन्मदिन भयो अनि बुबाको श्राद्ध भयो श्री सत्यनारायणको कथा भयो छोराको विवाह भयो छोरीको विवाह भयो त्यस्तो शुभ कार्यबाट पनि मलाई सहयोग प्राप्त हुने गर्छ जस्तो उहाँ त्यो शुभ कार्य खर्चबाट बचाएर उहाँहरूले चाहिँ मलाई सहयोग गर्नुभएको छ। कतिपय अब मैले अघि भने जस्तै अब माग्नुपर्छ धेरैले मलाई अहिले आफै फोन गरेर आफै मेरो चाहिँ फेसबुक मेसेन्जरमा आएर सहयोग दिनुहुन्छ। भनेको अब सहयोग माग्ने क्रममा कतै तपाईँले अघि भनिसक्नुभयो राम्रो स्वच्छ मनले काम गर्न सुरुवात गरियो भने सहयोगी हातहरू जुट्छन्। हजुर तर यो सहयोग माग्ने क्रममा कतै त्यस्तो मनमा चोट पर्ने कुरा दुःख लाग्ने कुरा कतैबाट आएको छ कि छैन? त्यस्तो मैले पाएको छैन किन भनेपछि एउटा कुरा त के हो भन्नुहुन्छ भनेपछि मैले सहयोग यदि मागे भनेपछि मैले नगद माग्दिनँ उहाँहरूले जानेर नजानेर नगद दिनुहुन्छ मलाई है मैले नगद माग्दिनँ। मलाई खास माग्ने कुरा के हो उसो भए? मैले माग्ने कुरा जे आवश्यकता छ अब मेरो आवश्यकता पैसा होइन हेर्नुहोस् है मेरो आवश्यकता प्रमुखमा कसैको एउटा चाहिँ अब एउटा अस्ति भर्खर मैले एउटा फोटो अपलोड गरेको छु एउटा वृद्ध आमा हुनुहुन्छ तुलसीपुर 3 शिवपुर डाँडामा उहाँले चोली उहाँको फोटो मैले खिचिरहँदा 2टा कुमबाट चाहिँ चोली च्यातिएको फोटो तपाईँहरूले देख्नु भएको होला मैले फेसबुकमै अपलोड गरेको छु। त्यो चोली च्यातिएको त्यो फोटो खिचिरहँदा र त्यो चोली च्यातिएको अवस्थामा मलाई कसैले पैसा दियो भने त्यो पैसाले त्यो उहाँको त्यो च्यातिएको चोली अथवा त्यो च्यातिएको चोली सिलाइदिन्न कि त्यो भएर मलाई चोली दिनुहोस् भनेर भन्छु मैले पैसा माग्दैन मैले नगद माग्दैन। तर साथीहरूले के भन्छन् भनेपछि अब दिने मान्छेले के भन्छ हामीलाई फुर्सद छैन तपाईँ आफै किनेर दिनुहोस् भनेर पनि मलाई नगद दिने गर्नुभएको छ। तर मैले सर्वप्रथम के माग्छु त भन्नु जे आवश्यकता छ जहाँनिर जस्तो अनाथ भयो कोही भोको रह्यो कोही कसैले पढ्न पाएन कोही अनाथ बालबालिकाको हातमा कापी छैन मैले कापी माग्ने हो पेन्सिल माग्ने हो ब्याग माग्ने हो अनि उसलाई स्कुल ड्रेस मागिदिने हो स्कुल जाने बेला लाउने जुत्ता मागिदिने हो उसलाई स्कुल जाने बेला खाजाको व्यवस्था मागिदिने हो मैले। त्यो भएर
यस उसले पनि मलाई के लाग्छ भनेपछि मेरो इमान्दारिताप्रति यसले कतै केही योबाट बचाएर खाने केही यसको मनसाय भई यसले नगद माग्थ्यो होला, यसले त्यस्तो यसको मनसाय छैन, यसले चाहिँ जिन्सी माग्छ भन्ने कुरा बुझेर नै त्यस्तो अप्ठ्यारो मानेर दिएको मलाई लाग्दैन। अहिलेसम्म त्यस्तो छैन मलाई। तपाईँ आफैमा एउटा गरिब विपन्न परिवारको मान्छे पनि हो। तपाईँले आफ्नो कामकाज आफ्नो रोजीरोटीतिर लाग्न छोडेर सामाजिक अभियानमा लाग्ने क्रममा घर परिवारबाट कहिलेकाहीँ अब अलि यो नगर्ने हो कि यो कामलाई अलि थाँती राखेर अरू आफ्नो घर दृष्टितिर अलि बढी समय दिनुपर्ने हो कि भन्ने खालको कुरा उठ्छ हुँदैन? अब त्यो पहिला सबैको घरमा उठ्छ है। अब मेरो घरमा पनि त्यो नउठेको चाहिँ होइन, मेरो घरमा पनि उठेको हो। छोराछोरीहरूले पनि उठाएका हुन्, श्रीमतीले पनि उठाउनु भयो र पछि गएर अब मैले उनीहरूलाई पनि अब सम्झाउँदै गएँ र मैले पनि आफ्नो तरिकाले काम गर्दै गएँ र सामाजिक मूल्य मान्यतामा आधारित मेरा कामका साना प्रभावहरू यो समाजमा बिस्तारै पर्न थाल्यो। यो पर्न थालिसकेपछि घरबाट पनि जब मैले के गर्न थालेँ त भनेपछि म जुन ठाउँमा जान्छु त्यो ठाउँको भिडियो गरेर त्यो ठाउँको वास्तविक चित्रण गरेर ती जुन ठाउँमा गएर जुन मान्छेलाई मैले सहयोग गर्छु ती मान्छेहरूको वास्तविक जीवन अथवा वास्तविक दिनचर्यालाई चित्रण गरेर त्यो भिडियो बनाएर मैले चाहिँ मेरो श्रीमतीलाई लगेर देखाउने, मेरो छोरीलाई लगेर देखाउने गरी यस्ता मान्छे पनि छन् यहाँ हाम्रो समाजमा। यी मान्छेहरूलाई हामी जस्तो एउटा चेतना पाएको मान्छेले सहयोग गर्नु, अरू कसले सहयोग गर्ने भन्ने ढङ्गबाट उनीहरूलाई कन्भिन्स गर्दै जाँदा आजभोलि खुसी छन्। सबैभन्दा पहिला म यो रेडियो मार्फत मेरो श्रीमती नन्दकला बुढामगरलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म यो कार्यमा जहाँ छु मेरो श्रीमती नन्दकला बुढामगरको योगदानको कारणले छु। मेरा अब 6 भाइना छोराछोरी उठ्छन्, छोरीहरू ठुला क्लासमा पढ्छन्। ती छोरीहरूलाई पढाउने खर्चदेखि लिएर जम्मै खर्च उनले बेहोरेकी छन्। मैले 10देखि 12वटा माउ बाख्रा मैले राखिदिएको छु। त्यो माउ बाख्राको स्याहार सुसार गर्छन्, घर सबै खर्च उनले मतलब धानिराखेका छन् अहिलेसम्म। त्यसैले मैले मेरो श्रीमतीलाई मैले धन्यवाद दिन चाहन्छु। यदि श्रीमती नन्दकला बुढामगरको यति ठुलो साथ हुन्थेन भनेपछि सायद मैले पनि यो गर्न सक्थिनँ। किनकि तपाईँलाई थाहा छ म त राति पनि हिँडेको छु, दिउँसो पनि हिँडेको छु, बिहान पनि हिँडेको छु, साँझमा पनि हिँडेको छु। म त सहयोगको लागि हिँडेको छु, कतै माग्न हिँडेको छु, कतै दिन हिँडेको छु हैन। भएपछि त मेरो घर अब त्यो अटोमेटिकली त्यो हावा चले जस्तो चल्ने त पक्कै पनि होइन हैन। कसैको योगदान छ, त्यो योगदान भनेको श्रीमती नन्दकला बुढामगरको योगदान। अनि खनजोत गर्नुपर्ने होला, खेतीपाती गर्नुपर्ने होला, त्यसलाई बाबु म श्रमजीवी मान्छे हो। खनजोत गर्ने बेलामा रमाइकन जोत्छु मैले है। मैले चाहिँ के गर्छु भने म अबको 7 दिन चाहिँ यो तपाईहरु माझमा आउँदैन। मैले उहाँहरूलाई कतिपय बेला वृद्धहरूले फोन गर्नु, ल मेरो हिजो मात्रै मलाई एकजना वृद्धले के भन्नु भने मेरो त जुत्ता च्यातियो बाबु, मेरो कोट च्यातियो बाबु भन्नु। मैले भने अब म अहिले फुर्सदमै छु बुवा, म हजुरलाई मागेर दिन्छु। जति बेला मैले मेरो घरको काम अब यो गहुँ छर्ने बेलामा है, मङ्सिरमा धान काटेपछि गहुँ छर्ने हुन्छ, त्यति बेला अब जग्गा जमिन पनि मेरो धेरै छैन। मेरो त्यही 8-10 गट्ठा जग्गा छ। त्यो 8-10 गट्ठा जग्गा मैले 2-3 दिनमै जोतेर भ्याउँछु। त्यति बेला चाहिँ म भ्याउँदिनँ। अहिले म फुर्सदमै छु बुवा, अब तपाईँलाई मागेर मैले दिन सक्छु भने जस्तै त्यति बेला मलाई फोन गर्ने मान्छेलाई म के भन्छु त भने म यति बेला फुर्सदमा छैन है। मैले पनि मेरा छोराछोरीलाई पाल्न खुवाउन, मैले खानको लागि अन्न उबाल्नुपर्छ। म 7 दिनको लागि मैले तपाईँहरूसँग माफी मागेँ। 7 दिन पछाडि म आफै आएर फेरि तपाईँको घरमा आइपुग्छु म भनेर उनीहरूसँग समय मिलाएर उनीहरूसँग माफी मागेर है, उनीहरूसँग समय मागेर मैले आफ्नो घरको चाहिँ खेतहरू बारीहरू खनजोत गर्ने, धान रोप्ने, अनि गहुँ छर्ने, मकै रोप्ने काम गरिसकेपछि वर्षमा त्यही हो, म वर्षमा चाहिँ 13देखि 14 दिन चाहिँ मैले घरमा काम गर्छु। अब त्यो बाली नाली लगाउने बेला अनि 1-2 दिन चाहिँ म बाली नाली स्याहार्ने बेलामा घरमा बस्छु। त्योभन्दा अघि पछि म घरमा हुँदैन। बाँकी समय मेरो अब परिवारकै हातमा मेरो घर रहन्छ। तपाईँले अब काम त धेरै गर्नुभयो होइन? यो काम गर्ने क्रममा त्यस्ता समस्याहरू अप्ठ्याराहरू आइपुग्यो पुगेन? अब के हुन्छ त यो समस्या भन्ने कुरा कस्तो हुन्छ भने यो समस्याको विभिन्न रूप हुन्छ, विभिन्न चरण हुन्छ, विभिन्न स्थान हुन्छन्। यसका पनि समस्या कुन स्थानमा आइपर्ने, अब समस्या कुन रूपमा आइपर्ने, समस्या कुन चरणको आइपर्ने भन्ने हुन्छ हैन।
त्यो चरणमध्ये अब पहिलो चरण अब घरबाट केही अब घरमा जुन कहिलेकाहीँ अब समस्या त आउँछ। त्यो सँगसँगै अब सामाजिक रूपमा र सामाजिक काम गर्ने बेलामा होइन, अब कतिपय अलिकति अब एकेबार बुढालाई मन पराउने मान्छेहरू पनि हुनुहुन्छ होइन। धेरै मान्छे एकेबार बुढालाई मन पराउने मान्छे हुनुहुन्छ, धेरै कतिपय मान्छेहरू एकेबार बुढालाई मन नपराउने मान्छे पनि हुनुहुन्छ होइन। मन नपराउने मान्छेहरूबाट कहिलेकाहीँ सानातिना टर्चरहरू मलाई हुने गरेका छन्। र घरमा अब जस्तो चाडपर्वहरू आउँछ है, मलाई समस्या आउने भनेको घरबाट अलिक बेसी आउँछ। किन आउँछ भने त्यो कति बेला आउँछ भने चाडपर्वको बेला आउँछ। चाडपर्वको बेलामा अब जस्तो अब तिज आयो, छोरीहरूले कपडा किनिदिनुहोस् बुवा भनेर भन्छन् होइन। अब कपडा किनिदिनु पऱ्यो, कपडा त किनिदिने, केले किनिदिने? वर्ष दिनभरि अब सामाजिक काममा हिँडिया छ, छोरीहरूलाई तिजमा चाहिँ कपडा चाहियो होइन, केले किन्ने कपडा? त्यति बेला कता कता चाहिँ दिमाग चाहिँ अलिकति चाहिँ थकित भएको जस्तो न, अलिक दुखित भएको जस्तो न होइन, कता कता पीडा परेको जस्तो न, त्यस्तो त हुन्छ। अनि जस्तो छोरीहरूले फिस मागे, अब रातबोइमा पढ्दा पढ्दै अब सरकारी क्याम्पस भए तापनि त्यहाँ सानो फिस छ, त्यो फिस मागे पनि बेला बेलामा मसँग मेरो गोजीमा फिस हुँदैन। नभइसकेपछि त्यति बेला पनि अलिकति चाहिँ अब कता कता पीडा महसुस चाहिँ हुन्छ। तर त्योभन्दा ठुलो खुसी र त्योभन्दा ठुलो आनन्द मलाई कति बेला आउँछ त भन्नुहुन्छ भने, जति बेला म गरिबहरू त थुप्रै गरिबहरूलाई मैले सहयोग गरेँ, त्यो पनि अत्यन्तै गरिब, अत्यन्तै चाहिँ दुखी, अत्यन्तै दिन दुखीलाई सहयोग जुन दिन म गर्छु त्यति बेला साँझमा मलाई एउटा आनन्दको निद आउँछ। हेर्नुहोस् मलाई कस्तो निद, कस्तो सोचाइ आउँछ, मैले आज केही भलो काम गरेँ है, मैले राम्रो काम गरेँ आज होइन। दिनभरि म खट्छु, दिनभरि म पसिना बगाएर हिँड्छु, अनि त्यो दिन चाहिँ मलाई कस्तो फिलिङ हुन्छ भने मैले गरेको कामले कसैले राहत पायो, कसैको जीवन जो दिनचर्या छ त्यसलाई राहत पुग्यो, त्यो सोचेर मलाई अब आनन्दको निद पनि आउने गर्छ। अब तपाईँले यो काम गरिरहँदाखेरि अहिलेसम्म कतिजनालाई तपाईँले सहयोग गर्नुभयो, जानकारी राख्नु भएको छ कि? अब यो यथेष्ट त मैले ल्याएन, मैले अब फाइलिङ गरेर राखेको छु। अब मोटामोटी भन्नुपर्दा मैले यो गएको जाडोयाममा मैले चाहिँ अब 763 जना बालबालिकालाई चाहिँ मैले न्यानो कपडा बाटेँ। त्यस्तै हाराहारीमा त्यही 500-700 हाराहारीमा 500 जति हाराहारीमा मैले चाहिँ कापी पेन्सिलहरू उनीहरूलाई मैले फेरि पुग्ने गरेर लगभग 2-3 महिना 3 महिना पुग्ने गरेर दिन्छु। कापी पेन्सिल पनि फेरि मैले 5 दर्जन 6 दर्जन मोटा कापी लगेर दिन्छु, 5 दर्जन 6 दर्जन कापी लगेर दिएँ, पेन्सिलहरू दिएँ, अनि स्कुल ड्रेसहरू दिएँ होइन। 394 जना छ क्यारे, 394 जनालाई मैले चाहिँ स्कुल ड्रेस दिएँ होइन। 763 जनालाई मैले चाहिँ अब यो जाडोयाममा अब तातो कपडा न्यानो कपडा ज्याकेट लगाइदिएँ है। अब यस्तै तरिकाले अब यो अरू गरिब दिन दुखीहरू जसको कपडा फाटेको छ, जसको खुट्टामा चप्पल छैन, ती मान्छेहरूलाई मैले कति छ अहिले रेकर्ड 600 कतिजनाको रेकर्ड छ, ती मान्छेहरूलाई चाहिँ मैले यो जाडोदेखि अहिलेसम्म पुसको महिनादेखि लिएर यो श्रावणसम्म 600 कतिजना छ, ती मान्छेहरूलाई मैले चाहिँ कसैलाई प्रत्यक्ष घरमा गएर दिएँ, धेरैलाई मैले प्रत्यक्ष घरमा गएर दिन्छु। फेरि हेर्नुहोस् है, म त्यो या अफिसमा बोलाएर अथवा मेरो गोदाममा बोलाएर मैले दिँदैन, मैले धेरैलाई चाहिँ के गर्छु भने म घरमै आउँछु है तपाईँको भन्छु, म घरमै गएर दिन्छु। धेरैलाई मैले घरमा गएर दिएँ, थोरैलाई चाहिँ मैले चाहिँ अफिसमा बोलाएर दिएँ। अनि एवं रूपले अब 300 जना जतिलाई मैले खाद्यान्न चामल अनि नुन तेलहरू दिएँ र 11 जना अनाथ बालबालिकालाई पढाउने अभिभावक खोजिदिए, जसले वार्षिक रूपमा अहिले कक्षा 10 सम्म पढाउने जिम्मा लिनुभएको छ। उहाँहरूले वार्षिक रूपमा खर्च बेहोर्ने गरेर 11 जना अनाथ बालबालिका मध्ये तुलसीपुर महानगरपालिका वार्ड नम्बर 4 मा 3 जना हुनुहुन्छ, वार्ड नम्बर 3 मा 4 जना हुनुहुन्छ, अनि शान्तिनगर गाउँपालिका वार्ड नम्बर 2 मा 2 जना हुनुहुन्छ, 9 जना हुनुभयो। 1 जना यता बबई गाउँपालिकामा हुनुहुन्छ, यता यो बबई गाउँपालिकाको यो माथि कता अहिले त्यो ठाउँको मलाई याद पनि हैन, गरेर 10 जना, अनि 1 जना यता 1 नम्बर वडाको हुनुहुन्छ। 1 नम्बर वडामा गएर 11 जना बालबालिकालाई चाहिँ मैले के गरेँ भन्नुहुन्छ भने यो अनाथ बालबालिका हुन्, उनीहरूलाई पढ्ने अभिभावक खोज्ने। मैले यो पढ्ने अभिभावक खोज्ने बेलामा पनि मलाई अलिकति कस्तो लाग्यो भने यो पनि म अलिक तपाईँलाई प्रस्ट्याइदिउँ। अब अनाथ कहाँ गएँ, अनाथका जसले अनाथलाई चाहिँ शरण दिएर राखेका थिए तिनको अवस्था हेर्दा पनि अचम्म नाजुक देखेँ। म तुलसीपुर महानगरपालिका वार्ड नम्बर 4 को मूलकोटमा पुगेँ। त्यहाँ 3 जना बालबालिका यस्ता छन्, आमा पनि मृत्यु भइसकेको, बाउको पनि मृत्यु भइसकेको है।
अनि त्यो 3 जना बालबालिकालाई गाउँलेले बाँटेर राखेका छन् त्यहाँ है। म यसलाई पाल्छु, म उसलाई पाल्छु, म उसलाई पाल्छु भनेर आयो त। जसले पाल्छु भनेको छ त्यसको अवस्था पनि पाल्ने जस्तो छ कि है, पाली माग्ने जस्तो छ कि। अनि त्यो देखिसकेपछि मलाई के लाग्यो भने होइन मैले यिनलाई पनि केही गर्नुपर्छ है भन्ने कुरा अब मनभित्रभित्र लाग्यो। अनि अब यो मुलकोट स्कुलसम्म हामी मुलकोटमा 5 कक्षासम्म स्कुल रहेछ है। अब यहाँसम्म हामी पढाउँछौँ, यहाँदेखि माथि त हामी पढाउन सक्दैनौँ। अब घाँसै काट्ने त होला नि, अब हुर्काउने कुरा हुर्काइदिन्छौँ हामी। अब यो मुलकोटभन्दा बाहिर हामी पढाउन सक्दैनौँ भन्ने कुरा पनि त्यो जसले शरण दिइरहे त्यहाँबाट आयो। आइसकेपछि मलाई के लाग्यो होइन है मैले अब यिनका लागि केही गर्नुपर्छ। अब यिनको अब यो युगमा 5 कक्षा पढेको त अब के नै पढाइ हो र त्यो त होइन। त्यो पनि 5 कक्षा कम्तीमा पनि +2 सम्म पढ्न पाउने वातावरण मैले यिनीहरूलाई बनाइदिनुपर्छ भन्ने मलाई लागिसकेपछि मैले सर्वप्रथम यसो सोच्दै गएँ जस्तो पहिला सहयोग माग्ने बेला त्यो सोच्दै कसलाई गर्नु त भने एकजना शहीद परिवार मैले अब नजिकको को मान्छे पहिला त्यसैसँग माग्छु भन्ने लाग्यो। एकजना शहीद परिवार हुनुहुन्छ 10 वर्षे जनयुद्धमा अभय रोका नामक एकजना युवाले अब ज्यान गुमाउनु भयो। उहाँका दाजु भाउजू र आमा हुनुहुन्छ। उहाँसँग मैले भने अभयको सम्झनामा 3 जना बालबालिका पढाउन सक्नुहुन्छ तपाईँले भनेर मैले अनुरोध गरेँ। उहाँले सहर्ष रूपमा खुसी भएर उफ्रिँदै आएर के गर्नुभयो त भनेपछि होइन हामी पढाउँछौँ उनीलाई। अनि अभय रोकाको आमा स्वयं आफै आउनुभयो। म आफै काखमा लिएर यिनीहरूलाई पढाउँछु, म आफै घरमा राख्छु भनेर भन्नुभयो। तर ती बालबालिका त्यहाँ जान मानेनन् है। ती बालबालिका जान मानेनन्। पछि सम्झौता के भयो त भनेपछि अहिले वार्षिक रूपमा 20,000 दिने है, पछि ठुलो क्लासमा गइसकेपछि थप्दै जाने भन्ने सम्झौता गरिसकेपछि 3 जना बालबालिका चाहिँ अहिले ईश्वरा रोका र नन्दन रोकाले पढाइदिइराख्नु भएको छ है। अब यही तरिकाले हाम्रो सामाजिक अभियान चाहिँ तपाईले यस्ता सामाजिक अभियान काम गरिरहँदाखेरि शैक्षिक सामग्री वितरण गर्ने कुरा होला हैन, लत्ता कपडा भयो, खाद्यान्न भयो, पठन पाठनको व्यवस्था मिलाउने कुरा भयो। यो जाँदा आउँदा बस्दा उड्दा कहिलेकाहीँ भोक लाग्छ होला, खाजा खानु पर्ने होला हैन, समय मिलेन भने कतै खाना पनि खानुपर्छ होला। यसको तारतम्य कसरी मिलाउनु भएको छ? खर्च पर्छ कसरी मिलाउनु भएको छ? उपेन्द्र बाबु, हिमाल जति चम्किलो देखिन्छ नि, हिमाल त्यति चिसो पनि हुन्छ। हिमालमा थुप्रै किसिमका कठिनाइहरू पनि हुन्छ। त्यहाँ अक्सिजन हुँदैन, अक्सिजन बिनाको हावा चल्छ, अचम्म चिसो हुन्छ। तर टाढाबाट हेर्ने बेला के देखिन्छ, रमणीय देखिन्छ कि त्यो अचम्म है, हेरियौँ जस्तो देखिन्छ। त्यो बिहानमा र साँझमा त्यो लाल देखिन्छ, सुनहरो देखिन्छ, सुनौलो देखिन्छ त्यो हैन, अचम्म राम्रो देखिन्छ। मेरो अभियान पनि यस्तै हो। बाहिरबाट जो तपाईँहरूले फेसबुकमा फोटो देख्नुहुन्छ, बाहिरबाट जुन मैले भिडियो अपलोड गर्छु त्यो भिडियो देख्नुहुन्छ, तपाईँले त्यो बाहिरबाट देख्नुहुन्छ। बाहिरबाट त अचम्म सुन्दर देख्नुहुन्छ है, अचम्म सजिलो जस्तो देख्नुहुन्छ। त्यति सजिलो छैन। कम्ता दुःखको साथमा छैन मेरो अभियान। यो अभियान गरिरहँदा मैले कम्ता दुःख, यो भन्नु नपर्ने कुरा हो, मैले भने यो अभियान सञ्चालन गरिरहँदा मैले कम्ता दुःख पाएको चाहिँ छैन। कतिबाट म अब व्यवहारिक रूपमै अपेलित हुन्छु हैन। कतिपय बेलामा मसँग तुलसीपुर बजारमा चिया खाने पैसा पनि हुँदैन है, खाना खाने पैसा हुँदैन। एउटा समोसा खाएर मेरो दिन जान्छ, एक कप चिया खाएर मेरो दिन जान्छ। तर मलाई जबसम्म मैले आफ्नो काम थालनी गरेको काम पुरा हुँदैन, जुन दिन मैले यो काम आज यो काम मैले यो दिन गर्नुपर्छ भनेर जब आउँछु, तबसम्म मलाई भोक चाहिँ लाग्दैन है। फेरि करेन्ट लागिरहेको छ, भोक चाहिँ लाग्दैन। अब यस्तो छ है, यो भित्र आएर तपाईँहरूले हेर्नुभयो भनेपछि अहिले पनि अब तपाईँको रेडियो मैले अन्तर्वार्ता देख्दैछु। आज पनि मेरो बजारमा केही थुप्रै कामहरू छन् है, केही कामहरू मिलाउनु छ। मेरो गोजी अहिले तपाईँले चाहिँ एकदम तलास गर्नु भने मसँग खाना खाने पैसा छैन, तर मलाई चिन्ता चाहिँ छैन है। फेरि है खुसी छु, म सामाजिक काममै खुसी छु। सामाजिक काममै मतलब मलाई सामाजिक काममा जब लागिसके, बरु म घरमा हलो जोत्न लागिसकेपछि मलाई चाहिँ भोक लाग्छ। जब म सामाजिक काममा जोडिन्छु तब मलाई यो सामाजिक काम गर्नुपर्छ भन्ने करेन्ट बाहेक मलाई भोक चाहिँ लाग्दैन। मलाई कहिलेकाहीँ अब भोकै पेट हिँड्दाखेरि, खल्तीमा 1 पैसा नहुँदाखेरि, छोराछोरीले बाबालाई चाडपर्व आयो लत्ता कपडा किनिदिनु पर्यो, अथवा फिस बुझाउने समय आयो फिस खोजिदिनु पर्यो भन्ने बेला कहिलेकाहीँ अहिले हिँड्न त बोध लाग्छ लाग्दैन, कहिले बेकार गरेछु क्या भन्ने लाग्छ लाग्दैन? त्यस्तो लाग्दैन मलाई बाबु, त्यस्तो मलाई लाग्दैन। बरु मेरो जिउ काट्छ है,
बरु मेरो जिउ काप्छ त्यति बेला जब छोराछोरीले फिस माग्छन्, जब छोराछोरीले चाडपर्वमा चाहिँ कपडा माग्छन्, जुत्ता माग्छन्, होइन, कापी कलम माग्छन्, त्यति बेला मलाई हिंता बोध चाहिँ मलाई यो काम म यतातिर म बेकार लागेछु भन्ने मलाई लाग्दैन। मेरो कामप्रति म गर्व गर्छु है, मेरो काममा म आफै पनि खुसी छु। तर मलाई त्यति बेला शरीर काँप्छ, मेरो शरीर लक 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 काँप्छ र ओहो यो समस्या मैले कसरी समाधान गर्ने, अब यो फिस पनि चाहियो, अब लत्ता कपडा पनि चाहियो केटाकेटीलाई, होइन, यो समस्या मैले कसरी समाधान गर्ने भनेर शरीर चाहिँ लकलक काट्ने गर्छ। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। सहयोग गर्ने दाताहरू, सहयोगी मनहरू, जसको धन छ मन छैन, त्यस्ता व्यक्तिहरूलाई ध्यान नपुगे पनि हुनसक्छ। सहयोगतिर जोड्नको लागि सामान्य गरिब दिनदुखीहरू, जसले पढ्न पाएका छैनन्, जसले न्यानो कपडा लाउन पाएको छैन, जसले खान पाएको छैन, जसको खुट्टामा चप्पल छैन, त्यस्ता व्यक्तिहरूलाई सहयोगको लागि के भन्न चाहनुहुन्छ तपाईँ? म के भन्न चाहन्छु त भन्नुहुन्छ भनेपछि अब दान दिनु अथवा दान लिनु, दान दिनु पनि धर्म हो, दान लिनु पनि धर्म हो। यो संसार धर्ममा टिकेको छ है, त्यसैले दान दिनु पनि धर्म हो, दान लिनु पनि धर्म हो। दान कस्तालाई दिनुहोस् त भन्नुहुन्छ भने जो दान दिएर सन्तुष्ट हुन्छ है, जो दान दिने लायकको छ। यहाँ मैले देख्छु अब कता कता चाहिँ अब यो चाहिँ यो के महायज्ञहरू लगाएर के गरेर पैसा उठाउने, अब त्यहाँ चाहिँ अब यो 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 उद्योग वाणिज्य सङ्घले चाहिँ अब यो मेला पर्वहरू लगाएर पैसा उठाउने यो कार्यहरू मैले गरेको देख्छु। तर यो कार्यमा दान दिनुभन्दा तपाईहरुको घर छेउ वरपर रेडियो प्रकृति मार्फत म तपाईहरुलाई अनुरोध गर्दछु, यो दान मेरो हातमा पार्नुपर्छ तपाईहरुले, मैले लगेर दिनुपर्छ भन्ने छैन। तपाईहरु आजका दिनदेखि केमा लाग्नुस् त भन्नुहुन्छ भनेपछि तपाईहरुको घर छेउमा कसैको चप्पल फाटेको छ भनेपछि त्यो 100 रुपैयाँमा म्याजिक चप्पल आउँछ, गरिबले आउने चप्पल 100 रुपैयाँमा आउँछ, त्यो 100 रुपैयाँको चप्पल किनेर त्यो छिमेकीलाई दिनुस्। तपाईको छरछिमेकीमा कसैको बालबालिकाले स्कुल जाने बेलामा 10 रुपैयाँ खाजा खाने पैसा बुवाआमासँग माग्छ, नपाएर रुँदै जान लागेको छ भने त्यसलाई 10 रुपैयाँ दिएर पठाउनुस्। यही हो धर्म, यही हो दान भनेको। अनि कसैको शरीरमा कपडा फाट्यो भन्नुहुन्छ भनेपछि त्यो देख्नुहुन्छ भनेपछि सकेसम्म नयाँ किनेर दिनुस्। त्यो सक्नुहुन्न भने आफूले लाएको कपडा धोएर सफा गरेर दिनुस् है, त्यो हो दान। दान भन्ने कुरा त्यो भकारीमा लगेर भर्दिएर अथवा त्यो भकारी खन्याएर हाम्रो आफ्नो भकारी खन्याएर अर्कोको भकारीमा हाल्दिएर दिएर दान दिने कुरा होइन। दान भन्ने कुरा सानो सानो सहयोग पनि दानै हुन्छ। सानो सानो सहयोगले पनि कतिपय बेलामा के गराएको हुन्छ त भन्नुहुन्छ, तपाईहरुलाई चिर परिचित गराएको हुन्छ, तपाईहरुलाई दानवीर भनेर चिनाएको हुन्छ। त्यो भएर तपाईहरुको छरछिमेकीमा त्यस्तो कोही व्यक्ति हुनुहुन्छ, अनाथ अपाङ्ग, यदि त्यस्तो व्यक्ति हुनुहुन्छ भने तिनको आवश्यकता के हो, तिनको नभई नहुने आवश्यकता के हो, त्यो तपाईहरुले आफै टार्दिनुस्। तपाईहरु सक्नुहुन्न मलाई फोन गर्नुस्, मेरो फोन नम्बर 9862 हो, मलाई फोन गर्नुस्। म फेरि अब तपाईहरुबाटै मागेर मैले ती अनाथ अपाङ्ग असहायलाई सहयोग गर्ने हो। मेरो अब यो रेडियो प्रकृति मार्फत तपाईहरुलाई गर्ने अनुरोध यही हो। रेडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण समय दिनुभएको लागि यहाँलाई धेरै धन्यवाद। धन्यवाद। म यो रेडियो प्रकृतिका परिवार सम्पूर्ण यो हाम्रो यो चाहिँ यो उसमा बसिरहनु भएको छ, प्रविधिमा बसिरहनु भएको छ, एकजना छोरी बसिरहनु भएको छ। म पनि एउटा सञ्चार उद्यमीको रूपमा उदयमान हुँदैछु। आज मात्रै मैले आफ्नो अब raptipaichhan.com को पहिलो समाचार लेख्दैछु। अब यो सञ्चार क्षेत्र कुनै ठाउँमा अब कुनै कुराको प्रवेशले फाइदा भएको छ यो सञ्चार क्षेत्रलाई पनि, कुनै कुराको प्रवेशले यसलाई बेफाइदा पनि भएको छ। अब मेरो सञ्चार गृह कस्तो हुनेछ, कस्तो होला, त्यो अब मैले पनि अहिलेसम्म कल्पना गर्न सकेको छैन। तपाईहरुको यो रेडियो प्रकृति मैले अनुरोध गर्नुपर्दा यो रेडियो सञ्चार गृह, यो रेडियो प्रकृति जो सञ्चार गृह छ, यो सञ्चार गृहमा राजनीतिक प्रवेश नहोस्, राजनीतिक प्रभाव नपरोस्। मैले तपाईहरुलाई यही धन्यवाद, यही बधाई दिन चाहन्छु र यही कुरा अनुरोध गर्न चाहन्छु। अधिकृत वर्ग उत्थान पछिठान नेपालका केन्द्रीय उपाध्यक्ष यज्ञबहादुर बुढासँग गरेको छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म उपेन्द्र पनि बिदा हुन्छु। नमस्कार।